यदि तपाईं पनि आफ्नो मोबाइलबाट एउटा जीमेल एकाउन्ट अथवा एउटा इमेल एकाउन्ट बनाउन खोज्दै हुनुहुन्छ तर तपाईलाई केही पनि थाहा छैन भने यो भिडियो पुरा हेर्नु होला। म तपाईलाई 2 मिनेटमा सिकाउने छु कि एउटा जीमेल अथवा इमेल एकाउन्ट कसरी बनाइन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट, यदि तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेलमा रहेको आइकनलाई थिचेर अलमा क्लिक गरिदिनु होला। र यो भिडियोबाट केही नयाँ कुरा सिक्न मिलेमा यो भिडियोलाई लाइक गरी एउटा प्यारो कमेन्ट गरिदिनु होला। आउनुहोस् अब भिडियो स्टार्ट गरौँ। र तपाईले जुन मोबाइलबाट चाहिँ जीमेल एकाउन्ट खोल्न चाहनुहुन्छ त्यो मोबाइल लिनु होला सबैभन्दा पहिले। र त्यो मोबाइल लगिसकेपछि चाहिँ आफ्नो मोबाइलको स्क्रिन खोल्नु होला। स्क्रिन खोलिसकेपछि माथि सर्च बारमा गएर यहाँ गएर टाइप गर्नु होला। टाइप गर्न GMAIL भनेर टाइप गरेपछि यहाँ एउटा एप्लिकेसन देखाउँछ। यो एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला। र ओपन गरिसकेपछि यसको चाहिँ माथि सिरानमा एउटा गोलो तपाईको एउटा नाम अथवा फोटा राख्नु भएको छ भने फोटा देखाउँछ हैन। यदि केही छैन भने एउटा गोल बक्स मात्र देखाउँछ, त्यसमा चाहिँ ट्याप गर्नु होला है त। त्यसमा छोइसकेपछि यहाँ तपाईको अलरेडी जीमेल एकाउन्टहरु छ भने जीमेल एकाउन्ट देखाउँछ। यदि छैन भने एड एनदर एकाउन्टलाई चाहिँ क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि यसमा रहेको छ गुगल, माथि यो गुगलमा ट्याप गर्नु होला। र यसमा ट्याप गरिसकेपछि चेकिङ इन्फो भनेको छ। त्यसपछि यसमा तपाईको पासवर्ड के छ त्यो पासवर्ड हाल्नु होला है त। म चाहिँ आफ्नो पासवर्ड हाल्छु। पासवर्ड हालिसकेपछि चेकिङ इन्फो लेखिरहेको छ, यो चाहिँ प्रोसेस हुँदैछ यहाँ भित्र। फर्गेट इमेल र क्रिएट एकाउन्ट, तपाईको यदि अलरेडी कुनै एकाउन्ट छ भनेर त्यसलाई लगइन गर्न चाहनुहुन्छ भने चाहिँ तपाई आफ्नो यहाँ इमेल अथवा फोन नम्बर हालेर यसमा पासवर्ड हालेर त्यो एकाउन्टलाई रिकभर गर्न सक्नुहुन्छ। र यदि छैन तपाई नयाँ एकाउन्ट बनाउँदै हुनुहुन्छ भने सेकेन्डमा लेखेको छ क्रिएट एकाउन्ट, यसमा क्लिक गर्नु होला। र त्यसपछि यसमा लेखेको छ तपाई आफ्नो व्यापारको अथवा व्यवसायको लागि इमेल बनाउ अथवा जीमेल बनाउँदै हुनुहुन्छ भने सेकेन्ड चुज गर्नु होला। र यदि तपाई पर्सनल युजको लागि बनाउँदै हुनुहुन्छ भने पर्सनल युजको लागि बनाउनु होला। यदि तपाई युट्युब च्यानल खोल्नको लागि जीमेल बनाउँदै हुनुहुन्छ भने फर माई पर्सनल युज भनेर त्यसमा क्लिक गर्नु होला है त। तर म यसमा फर माई पर्सनल युज भनेर क्लिक गर्छु। र यसमा क्लिक गरिसकेपछि तपाईलाई यहाँ यस्तो सर्फेस खुल्छ जसमा लेखिएको छ क्रिएट अ गुगल एकाउन्ट इन्टर योर नाम भनेको छ। फर्स्ट नेम र सर नेम भनेको छ हैन। तपाईको चाहिँ फर्स्ट नेम भनेको के हो भनेपछि जस्तो मेरो तिलक पौडेल भनेपछि मेरो तिलक चाहिँ फर्स्ट नेम हुन्छ है त। र मेरो अटोमेटिक आएको छ। र सर नेम भनेको चाहिँ तपाईको कास्टलाई जनाउँछ हैन, त्यसरी लेख्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईलाई बेसिक इन्फर्मेसनमा इन्टर योर डेट अफ बर्थ एन्ड जेन्डर भनेको छ। यसमा चाहिँ आफ्नो चाहिँ डेट अफ बर्थ हाल्नुलाई, नागरिकतामा जे छ त्यही हाल्नुलाई है त। म फटाफट हालिदिन्छु यसमा र नेक्स्ट गरिदिएँ। र नेक्स्ट गरिसकेपछि यहाँ तपाईलाई अटो सजेस्टमा चाहिँ केही इमेलहरु देखाउँछ है। यदि तपाई यही राख्नु चाहनुहुन्छ भने चाहिँ यही राख्न सक्नुहुन्छ। यदि नै म यो बाहेक अरु आफ्नो पर्सनल गराउन चाहन्छु भन्नुहुन्छ भने आफैले यहाँ क्रिएट योर ओन जीमेल एड्रेस भनेको छ, यसमा क्लिक गरेर आफै बनाउन सक्नुहुन्छ। जस्तै म यसमा क्लिक गरेर यसमा म लेख्छु यदि यो चाहिँ छ भने चाहिँ अटोमेटिक दिन्छ। यदि छैन भने चाहिँ नम्बर फेर हुन्छ है। यहाँ चाहिँ मेरो दिइसकेको छ। यसपछि यसमा तपाईले पासपोर्ट राख्नु होला। पासपोर्ट चाहिँ अलि स्ट्रङ राख्नु होला किनकि ह्याक हुने चान्स पनि धेरै हुन्छ। र यसमा त्यसपछि पासपोर्ट राखिसकेपछि त्यसको तल कर्नरमा तपाईलाई नट नाउ अथवा सेभ भन्ने छ। यदि तपाई सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्नु होला। र नट नाउ गर्न चाहनुहुन्छ भने नट नाउ गर्न सक्नुहुन्छ। म चाहिँ सेभ गरेर राख्छु है त। सेभ गरिसकेपछि यहाँ नेक्स्टको अप्सन आएको छ, नेक्स्ट गर्नु होला। त्यसपछि यहाँ तपाईलाई प्राइभेसी एन्ड टर्म्स भनेर चाहिँ यो गुगलको पोलिसी हो है। यो चाहिँ देखाउन तपाईलाई यसलाई सिधै स्क्रोल गरेर तर एग्री भनेको चाहिँ एग्रीमा टच गरिदिनु होला। त्यसपछि गुगल सर्भिसेस भनेर देखाएको छ। त्यसपछि यहाँ तपाईको एकाउन्ट बनेर रेडी भइसकेको छ। एकाउन्ट बनिसकेको छ। त्यसपछि तपाईले अब नयाँ बनेको एकाउन्टलाई चाहिँ आफ्नो डिभाइसमा लगइन गर्नको लागि सर्वप्रथम माथि यहाँ एउटा फोटो जस्तो देखाएको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले बनाएको एकाउन्ट कुन हो त्यो चुज गर्नु होला। जस्तै मेरो लास्टमा छ तिलक पौडेल 2061@gmail.com भनेपछि म यसलाई ट्याप गर्छु। ट्याप गरिसकेपछि यहाँ प्रोसेस हुँदैछ। प्रोसेस भइसकेपछि अब यो गुगल जीमेल आइडी चाहिँ मेरो मोबाइलमा लगइन भइसकेको छ। त्यसपछि पनि अन्य धेरै प्रोसेसर हुन्छ है। यो चाहिँ सामान्य एउटा इमेल मात्र भनेको। यदि यसमा चाहिँ 2 स्टेप भेरिफिकेसन लगायत अन्य कुराहरू पनि गर्नुपर्ने हुन्छ। त्यो 2 स्टेप भेरिफिकेसनहरुको भिडियो चाहिँ अर्कोचोटि आउँछ किनकि यो भिडियो धेरै नै लामो भइसक्यो। र यदि यो भिडियोबाट केही नयाँ कुरा सिक्न मिलेको छ भने भिडियोलाई लाइक, शेयर र एउटा राम्रो कमेन्ट गर्न नभुल्नु होला। हस्, धन्यवाद। जय नेपाल। र यस लगतै अर्को भिडियोमा म तपाईलाई यही जीमेल एकाउन्टलाई 2 स्टेप भेरिफिकेसन कसरी गर्ने भन्ने कुरा सिकाउने छु। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी
बेलमा रहेको आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुलाई, किनकि अर्को भिडियो आउँदा तपाईलाई सबैभन्दा पहिला नोटिफिकेसन जानेछ। धन्यवाद।